साथीहरु कति गफ गरेको हो तपाईहरु फटफट भयो अरे सर त्यही त गर्दिन न तपाईं हाम्रो आँगनको ब्याग स्थान पब्लिक हाई स्कुल सुन्दर बस्ती भंगाल उठानी तथा पोखरा मन्टेसोरी स्कुल बाफल रिक रोड काठमाडौँ एजुकेसन इनकम ओ रिजन जी सारे भयो त हेलो सन्दीप सर सन्दीप हैन म दिपेन्द्र सर बोलिरहेको दिपेन्द्र सर हजुर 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 यो हजुरको यो मेलिङ आइडी हामीलाई पठाउनु भएको दिनु भएको थियो नि सर हजुर यो उसमा एनसीसी मा भएको भनेर त्यो एउटा मात्र देख्यो मेरो देखेन मैले उस माइक्रोसफ्ट टिममा लगइन गरिसकेको थिएँ के गर्नुपर्ने हो सर ठीक छ सर अलि छेक्यो सर हामीलाई कन्ट्याक्ट के सर अलि साइडमा बस्नु सर छेक्यो नि सर सर छेक्यो एके सरको साउन्ड अलि काटिएर आइरहेछ क्लियर सुनिन्न मलाई होस्ट बनाइदिए है मलाई केमा सर कुनमा बनाइदिउँ ए माथिकोमा के नाम डाक्टर अरुण कुमार चौधरी एके चौधरीमा एके चौधरी हैन एके चौधरी सर सर हजुर हजुर त्यो पेज नम्बर हजुरको बुकको 10 मा त्यो प्रिन्ट मिस्टेक भयो कि के क्वेशन नम्बर 4 इलस्ट्रेशंस एक्जाम्पल 1 को हजुरको बुकको पेज नम्बर 10 को इलस्ट्रेशंस पेज नंबर 10 को सर पेज 10 को इलस्ट्रेशन 2 को नंबर मा त्यो प्रिन्टिङ मिस्टेक भएको मिस्टेक हो 8 हुने ठाउँमा 6 सर एक्जाम्पल 2 सर एक्जाम्पल 2 कति नम्बर 4/6 8 मा 6 हाल्नु 2 को 4 नम्बर सर 2 को 4 2 को 4 चाहिँ यसमा चाहिँ 4/8 भनेर हुन्छ 4/6 8 हुँदै पर्ने 6 छ मिस्टेक हो 4/8 हुन्छ 6 मा त्यही त त्यहाँ 4/8 हुनु पर्ने हैन सर 4/8 हो है 4/8 हो है 4/8 हैन 6 मा 8 हुन्छ 4/8 हो है 4/8 हुन्छ त्यही भनेको सर थ्यांक यू यस्तै यो मिस्टेक हो ल अब सुरु गरौँ सुरु गर्नु गर्नु अब फोरम पुगे छैन सर अहिले 7 सर 7 सम्म नम्बर सुरु गरौँ ल 6 नम्बर गरे 7 नम्बर आज 8 को 8 सकिन्छ जो 6 नम्बर गरेका थियौं सर कोरम पुगा छैन अहिले सर ल नम्बर अहिलेसम्म नम्बर 7 नम्बर गरौँ 7 नम्बर है 6 त मैले हिजो गरे हो नि नम्बर 7 हो
कोरम पुगे छैन सर हजुरले 7 भन्यो त्यो अघिको कति एक्जाम्पलको भन्नुभयो साथी रङ भनेको यो एक्जाम्पल 2 को फोन नम्बर पेज नम्बर मिस्टेक कति रहेछ प्रिन्ट मिस्टेक भएको छ त्यहाँ पेज नम्बर कति पेज नम्बर 10 10 को 4 ओके के हुनु पर्ने के भएछ साथी 4/8 हुनु पर्ने 4/6 भएको छ हस् थ्यांक यू भइरहेछ हो कोही कोही 1% is waiting. One person is waiting. तिमीहरु सुरु गर्दियौ त खै आज विद्यार्थीहरुसँग थपिएछ नि किन गर्दियौ सर जुममा प्रब्लम भएर होला सर हजुर गर्दियौ स्टार्ट गर्दियौ मेरोमा त 7 नम्बर सुरु गरौँ मैले 7 नम्बर सुरु गरेँ 7 नम्बर यसले के भनेछ भने one ticket is drawn at random from back of containing 30 tickets number from body. साउन्ड आएन सर सर साउन्ड काटेर आइरहेछ 8 नम्बर गरौँ 7 नम्बर के छ 7 गरिसक्यो सर आएन आवाज 8 गरौँ 7 नम्बर सम्म गरेको One ticket draw गर्दा आवाज आएन सर एकैचोटि 10 जना बोलेपछि कहाँबाट आउँछ अफलाइन सर को भोल्युम केही पनि आएन अब आयो सुन्यो सुन्यो सर आवाज सुनेन अब सुन्दैछ अलिअलि अड्की आउँदैछ अब यस्तो डिस्टर्ब गर्ने बिस्तारै पढ्ने के छैन ल यसमा के हुनेछ र one ticket is drawn from back of 30 tickets number from 1 to 30 एउटा ब्यागमा भएको 30 टिकट जसको नम्बर 1 to 30 छ मा एउटा टिकट ड्रा गरे what is the probability that find the probability that it is a multiple of 5 or 7 5 or 7 को मल्टिपल हुनु पर्यो it is a multiple of 3 or 7 multiple of 3 or 7 हुनु पर्यो it is an event number हुनु पर्यो it is a prime number हुनु पर्यो सबभन्दा पहिलासम्म हामीले एउटा के भनेको थियौं एक्सपेरिमेन्ट के गर्यौं एउटा ब्यागमा 30 वटा टिकट छ 30 वटा टिकटमा एउटा टिकट ड्रा गर्नु हामी के गर्छौं यार पहिला स्पेस 1 2 3 4
डट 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 30 सम्म। अब n भनेको हेर टोटल नम्बर अफ possible outcomes हैन भनेको 30 टिकट हो 30 वटा टिकट हुन्छ। अब बल्ल के भनेको थियो तानिएको 30 वटा टिकट मध्ये एउटा टिकट चाहिँ के मल्टिपल अफ 5 हुनु पर्यो कि मल्टिपल अफ 7 हुनु पर्यो कि मल्टिपल अफ 5 हुनु पर्यो कि मल्टिपल अफ 7 हुनु पर्यो। अब यहाँ के दिएको छ र मल्टिपल्स अफ 5 are 5 10 15 20 25 30 मल्टिपल अफ 5 हुनु पर्यो कि मल्टिपल अफ 7 हुनु पर्यो 5 देखि 30 मल्टिपल अफ 5 भनेको 5 to 30। अब मल्टिपल अफ 7 are के 7 14 21 28 एक देखि 30 वटा टिकटमा मल्टिपल अफ 7 भनेको 7 14 21 र 28 त फेभर त्यो भनेको m भनेको number of favorable cases getting a number हैन भन which is multiple of 5 or 7। अब यो मल्टिपल अफ 5 भनेको कति 6 चोटी हो 6 हो। मल्टिपल अफ 7 भनेको 6 4 का 10 चोटी हैन 10 चोटी हैन ल 10 चोटी यसको क्या हो देयरफोर मल्टिपल अफ 5 or 7 भनेको m by n is equal to 10 by 30 आयो एउटा। अर्को क्वेशन त्यो टिकट चाहिँ कि 3 को मल्टिपल हुनु पर्यो कि 7 हुनु पर्यो त भनेको यसमा मल्टिपल्स अफ 3 are 3 6 9 12 15 15 पछि 18 21 24 27 30 मल्टिपल अफ 3 भनेको यो हो। अब मल्टिपल 7 त माथि नै हो भनेको m भनेको 30 भयो। number of favorable cases getting number which is multiple of 3 or 7। ल भने कति चोटी हुन्छ भन 3 or 7 को भन 10 हाँ 13 चोटी 13 10 plus 30 चोटी मल्टिपल अफ 3 भनेको मल्टिपल अफ 3 भनेको 10 चोटी हो 10 वटा 7 3 चोटी 7 भनेको 4 चोटी हो 4 चोटी 10 plus 4 -1 बना किन -1 21 सेम छ दुईटैमा 21 यहाँ पनि छ 21 यहाँ लेफ्टमा मात्र लियो नि यहाँ 21 लिएपछि यहाँ 21 लिने 3 चोटी मात्र लियो त्यही भएर कमनलाई घटाउने therefore multiple of 3 13 by 30 भनेको m by n is equal to 30 by 30। यहाँसम्म के छ भन्नु के छ यहाँसम्म नो सर ल यहाँसम्म कसैलाई के छ मलाई सोध्नु यहाँपट्टि अर्को क्वेशन के भने आज इभेन्ट नम्बर अर्को क्वेशन के भने एकचोटी पढ्दिनुस् न नम्बर हजुर यहाँ मल्टिपल्स अफ 5 आर सुरुको एकचोटी पढ्दिनुस् न त्यो बुझिएन Here, yes, total number of possible multiples 5 are 5, 10, 15, 25, 30. Multiples of 7 are 7, 14, 20, 28. And m baneko number of favorable cases getting a number which is a multiple of 5 or 7. 5 or 7 baneko yo chahi 6 choti ko yo 4 10
MP भनेको multiple of 5 or 7 भनेको m by n भनेको 10 by 30. अब multiple of 3 भनेको कति छ 3 6 9 30 सम्म. अनि so m भनेको number of favorable cases getting number which is the multiple of 3 or 7. Multiple of 5 or 7 6 plus 4. Multiple 3 भनेको 10 छ. Multiple 7 भनेको 4 छ. तर 20 लिएको भने -1 भनेको जम्मा 13 चोटी मात्रै. So multiple of 3 or 7 भनेको m by n भनेको 13 by 30. अब यसै गरी इभेन्ट नम्बर भन्यो भने के हुन्छ? What is the probability that is a multi-event number? Event number सबै एउटा इभेन्ट नम्बर छ भने त 1 देखि 30 मा कतिवटा इभेन्ट छ? 15 वटा. 15 by 2 1 by 2 15 by 30. अर्को के भन्छ प्राइम नम्बर. प्राइम नम्बर कतिवटा हुन्छ समान? प्राइम नम्बर 10 वटा. प्राइम नम्बर 11 वटा. 11 वटा. 1 by 3 30 17 19 23 29 10 वटा हुन्छ. अब यो गर्न सक्छौ 1 by 3 23 29 है भनेको 10 by 30 मेटो होला. सेकेन्ड र थर्ड र फोर्थ हाबी गर्ने त्यसमा ठीक छ. 25 by 30. एकछिन सर. अब क्वेशन नम्बर 8 मा हेर. 8 र 9 हाँ हैन बाबु सर. सर यहाँ फोटोकपी हुन्छ. फोटोकपी यो फोटोको यति सम्भव हो भने टङ्क छ कि अहिले गर्ने हो. त्यहाँ मान्छे बसिरहेको फेरि यहाँ क्लासमा हुन्छ. आउनु न हजुर. तपाईँले यसो आइडिया बताइदिनु. फोटोकपी भरे गरौँ न यार. राजु सर त्यो अलि म्युट गराउन बस न. अब नम्बर 8 नम्बरमा के भनेको छ? अ ब्याग कन्टेन एउटा ब्याग है. अ ब्याग कन्टेन 6 ब्ल्याक. एउटा ब्यागमा 6 ब्ल्याक छ. 4 व्हाइट 4 व्हाइट छ बल. अर्को 8 रेड बल्स छ. यति बल्स छ एउटा ब्याग. अब अलि ध्यान. अ ब्याग कन्टेन्स 6 ब्ल्याक 4 व्हाइट and 8 red balls. अब यहाँ क्वेश्चन दिएको छ. If the 3 balls are drawn at random, 3टा बल्स त्यहाँबाट एकैचोटि ड्रा गर. Drawn at random, 3टा बल्स एकैचोटि ड्रा गर. Find the probability that all the 3 are black, all the 3 are red, and के भनेको छ 2 are white and 1 black. यस मध्येमा के हुन्छ? 3टा बल एकैचोटि तान, एकैचोटि सेलेक्ट गर्ने. त्यो तानिएको 3टा बल के भनेको छ? 3टे ब्ल्याक हुने सम्भावना कति, 3टे रेड हुने सम्भावना कति, र त्यसमा अर्को के भनेको छ? 2टा व्हाइट र एउटा ब्ल्याक हुने सम्भावना कति. अब यसको लागि हेर भनेको टोटल नम्बर अफ possible outcomes and of selecting 3 balls out of 6 4 10 18 बल. 18 बल में 3 डबल तानी, 18 बल में 3 डबल तानी. अब नयाँ कुरा सिक 7 नम्बरमा हामीले के भनेको थियो भने a card, a ball, a card is drawn from pack of 52. A ball is drawn, a ticket is 1 ticket is drawn. एउटा कुरा गर्नु. एउटा कुरा भनेको सिम्पल केस m by n. अब आजबाट नयाँ कुरा के थाहा छ भने when 2 or more balls, 2 or more persons, 2 or more cards, 2 or more tickets are drawn at the same time, we have to do the combination. We have to do the combination. Yes, right? 2 or more balls like 2 or more cards, 2 or more persons, 2 or more tickets एकैचोटि सेलेक्ट गर्यो भने कम्बिनेसन युज गर्ने. Selection भने combination पढाएको थियो. यहाँ 3 balls are drawn at random from the pack of the 18 balls. 18 balls मा 3टा बल छ. टोटल त 18 हो. त भने यस्तो अवस्थामा के भने कम्बिनेसन हो. कम्बिनेसन भनेको हाम्रो 18 C3.
2 or more balls, 2 or more person, 2 or more things एकैचोटी पालो पालो हैन एकैचोटी ड्रा गर्यो भने एउटा कार्ड भए सिम्पल केस एउटा बल भए सिम्पल केस 2 बल्स एकैचोटी गर्यो भने 2 or more गर्यो भने दाले कम्बिनेसन 18 बलमा 3 बल तान्ने त्यसको फर्मुला के छ 18 फ्याक्टोरियल 3 फ्याक्टोरियल 18 minus 3 factorial. हामीले अस्ति फर्मुला सिकाइदियो NCR भनेको n factorial r factorial n minus r factorial. अब यसलाई सिम्प्लिफाई गर्यो भने 18 factorial हैन 15 factorial. यो भनेको कति हो 18 into 7 into 16 into 17 into 15 सम्म छोड्दिने किन तल 15 छ अरु के छ 3 लाई मिलाउने 3 into 2 into 1 मिलाए अरु के छ यहाँ 15 फ्याक्टोरियल यो 15 फ्याक्टोरियल काट्यो यसलाई सिम्प्लिफाई गर्यो भने 816 सिम्प्लिफाई गर्यो भने के हुन्छ यहाँ 816 आयो 816 यसले के देखायो भने 18 बलमा 3 टा बल सिलेक्ट गर्यो भने सिलेक्सन गर्नु भयो भनेको 860 तर यहाँ कति भन्नु 860 के रे त्यो एक्चुअली किन त्यो 18 17 16 गर्नु भएको त्यो एक्चुअली भनिदिनु न सर तिमीले कम्बिनेसन 18 फ्याक्टोरियल कम्बिनेसन क्लासेस छोड्छौ 18 फ्याक्टोरियल भनेको तिमीले 18 देखि 1 गरे पनि हुन्छ तर तल 15 देखि 1 गरे पनि तर यहाँ 15 फ्याक्टोरियल भनेको 15 देखि 1 लाई मैले 15 फ्याक्टोरियल छोड्दिए किन तल 15 फ्याक्टोरियल काट्न सजिलो हुन्छ भने अनि 3 फ्याक्टोरियल लाई 3 into 2 into 1 गर्दिए काट्न सिम्पल मैले अस्ति सिकाइदिए प्रत्येक क्लास छोड्या होला भनेको 18 देखि 1 गर्ने ओके यहाँ 15 देखि 1 गर्दाखेरि टाइम कन्ज्युमिङ हो नि त त्यो 15 फ्याक्टोरियल किन यहाँ 15 सम्म छ भने माथि 15 देखि छोड्दै नगर्ने 15 फ्याक्टोरियल काटिन्छ अब यो 3 फ्याक्टोरियल भनेको 3 into 2 into अब सिम्प्लिफाई गर्ने 860 यो अस्ति क्लासमा सिकाइसक्यो म्याथमेटिक्स छ भयो यो चाहिँ पहिलो फर्स्ट क्वेशनले के भनेको छ अब यसमा कुनै कलर भनेको छ अब तानिएको 3 टा बल चाहिँ ब्ल्याक हुने सम्भावना कति त कसको फेभरमा जाने नम्बर अफ favorable cases getting all three black भने कति छ 6C3 ब्ल्याक 3 टा हैन 6 वटा हैन त तानिएको 3 टा ब्ल्याक छ भने त ब्ल्याक मा जानु पर्यो नि त ब्ल्याक कति 6 वटा कति ताने त फेभर आउने 6 मा 3 ताने 6 मा 3 तान्दाखेरि 6 फ्याक्टोरियल 3 फ्याक्टोरियल 6 minus 3 factorial. अब यसलाई हामी के गर्न सक्छौं 6 factorial 3 factorial 3 factorial. अब यसलाई सिम्प्लिफाई गर्ने कसरी 6 into 5 into 4 into मैले 3 factorial छोड्दिए एउटालाई काट्नु छ अर्को के गरे मैले 3 into 2 into 1 गरे अनि यहाँ 3 factorial छोड्दिए यो क्यान्सल भयो तिनलाई छ भने 20 यहाँ त यसको वही 20 यहाँ all the three blacks कति तरिकाले गर्छ 20 त्यसको यसको रिक्वायर्ड प्रोबेबिलिटी भनेको 3 ब्ल्याक बल्स भनेको m by n अब m by n m भनेको कति छ 6c3 डिवाइड बाइ n कति छ 18c3 अब एकछिन हेर न टोटल 18 बलमा 3 बल तान्ने 3 बल चाहिँ ब्ल्याक हुने सम्भावना कति तल टोटल माथि फेभर तल टोटल भनेको 18 वटा 3 तान्ने अनि ब्ल्याक भनेको छ भने ब्ल्याक 6 मा 3 त जहिले पनि माथि तल फेभर भनेको कति भयो 20 by 860 20 by कति भयो 860 भयो यहाँसम्म सब फेरि भन्दिनु न ए यहाँ के भनेछ 18 बलमा 3 बल तान्ने भने 18 त्यो तानेको 3 टा बल ब्ल्याक हुने सम्भावना कति त ब्ल्याक हुनेलाई के त नम्बर अफ फेभरेबल केसेस गेटिङ अल 3 ब्ल्याक भनेको 6 वटामा 3 तान्नु भयो 6c3 त 6c3 फर्मुलामा राखे 6 फ्याक्टोरियल 3 फ्याक्टोरियल 6 minus 3 फ्याक्टोरियल अब यसलाई सिम्प्लिफाई गरे भनेको 20 आयो त तीनटै ब्ल्याक छ भने m by n m भनेको 6c3 हो n भनेको 18c3 भने के छ 18 बलमा 3 बल तान्यो तीनटै ब्ल्याक हुने सम्भावना कति मा तल टोटल भनेको छ नि तल माथि ब्ल्याक मा गयो
त ब्ल्याकमा गएर 63 भागे 20 तल कति हो 816 यो क्वेशन सेकेन्डमा के भनेको छ all three are red सेकेन्डमा भनौं all three are red त m कति हुन्छ भनौं सेकेन्डमा all three are red रेड भनेको 8C3 हैन 8C3 जानेको तीनटा रेड हुने त रेडमा जाने हैन हजुर सर 8 रेडमा तीनटा रेड हैन all three are red रेडमा जाने हैन त अनि के गर्ने त फेरि यसलाई डिवाइड गरेर चाहिँ आयो यसलाई डिवाइड गरे पनि आउँछ all three are red यस ठिक छ यो सेकेन्डको डिवाइड गरेपछि यस्तै आउँछ m बाइ n ल अब क्वेशन नम्बर 3 क्वेशन नम्बर 3 क्वेशन नंबर 3 ले के भनेको छ अलि हेर 3 ले 3 balls if the 3 balls are drawn what is the probability that of getting 2 white and 1 black तानिएको दुईटा white र एउटा black हुने सम्भावना तानिएको दुईटा बलमा तानिएको तीनटा बलमा दुईटा white र एउटा black हुने सम्भावना त्यस्तो अवस्थामा के गर्ने यम भनेको नम्बर अफ favorable cases getting 2 white and 1 black ल अब यसमा के छ तीनटा मध्येमा दुईटा व्हाइट एउटा ब्ल्याक व्हाइट हुनलाई त व्हाइटबाट व्हाइट तान्नु पर्यो ब्ल्याक हुनलाई त ब्ल्याकबाट ब्ल्याक तान्नु पर्यो व्हाइट कति छ 4 वटा छ 4 वटा कति तान्ने दुईटा तान्ने into yes right into अनि 6 वटामा कति वटा तान्ने एउटा तान्ने 6 मैले अस्ति फर्स्ट मा पढादि यदि दुईटा केस एउटा चाहिँ इभेन्ट m तरिकाले तान्ने अर्को इभेन्ट n तरिकाले तान्ने दुईटै इभेन्ट सँगसँगै तरिका भनेको m into n भनेको फन्डामेन्टल थ्योरी अफ क्वान्टिटी पढाएको व्हाइट बल चाहिँ 2 तरिकाले तान्यो यसबाट 4cd तरिकाले ब्ल्याक बल चाहिँ 6-1 तरिकाले तान्यो दुईटै सँगसँगै दुईटा इन्टु गर्ने त्यो इन्टु गरेकोलाई m मान्ने इन्टु गरेकोलाई के मान्ने m मान्ने 4 मा 2 टोटल 3 हो नि 4 बलमा 2 बल व्हाइट 6 बलमा 1 बल व्हाइट भनेको इन्टु गरेकोलाई m मान्ने पार्टमा अब यसको हामीले अलि त्यो नेट गएर त्यो माथिको एकचोटी फेरि भन्दैछ न माथिको फर्स्ट नम्बर के भनेको साउन्ड कटेर आइरहेको के तर त्यो नेट गएर माथिको सुनिएन के छ यो फर्स्टको त्यो कम्बिनेसन भन्यो भने when two or more random भनेर त्यो पाठ त्यहाँबाट कटेर छ के छ त्यही छ यहाँ थर्डले के भनेको छ यो थर्ड नम्बर क्वेशन हैन थर्ड हैन थर्ड नम्बर हैन तर 8 कै फर्स्टमा थर्ड भयो यसको फर्स्टमा यसले यस्तो भनेको छ फर्स्ट मेटाइसकेन अब एम निकाल्ने कसरी भनेको उसले 8 को फर्स्टमा सुन 8 को फर्स्टमा के भनेको थियो भने 18 बलमा 3 बल तान्दा तीनटै व्हाइट ब्ल्याक हुने सम्भावना थियो तीनटै ब्ल्याक हुनलाई हामी के गरेको थियो भने तीनटै ब्ल्याक हुनलाई m बनेको 6 वटा ब्ल्याक छ भने 663 6 वटा 3 तान्ने तीनटै ब्ल्याक हुने भनेको 663 हो तीनटै ब्ल्याक छ अनि त्यसको हामी m भयो भने यसको हामी के गरेको थियो भने 3 balls 3 black balls 3 black balls में हम के m by n is equal to 63 divided by 18c3 बनेगा हम यहाँ क्या हो रहा है 20 by 816 रख रहे हैं तीनटे ब्लैक तो ब्लैक को फेवर होगा ठीक है तो ब्लैक 6 में 3 ताने और तीनटे 18 बॉल में 3 ताने तीनटे ब्लैक होने संभावना करती है तो ये पड़ता और तो सेकंड में क्या बनाते हो all three are red सेकंड में
all three are red मा हामीले के भनेको थियो all three are red को सेकेन्ड को लागि चाहिँ 8C3 red मा जाने 8C3 red मा जाने अनि त्यस्तै किसिमले डिवाइड गर्ने सेकेन्ड को लागि त्यस्तै किसिमले सर यो n भन्दा चाहिँ इन्टु अनि or भन्दा प्लस गर्ने हो हो यसमा पनि n or भनेको भए प्लस गर्नु पर्थ्यो सर और भने प्लस गर्नु पर्यो यसरी अप्सन ए अब यसमा के भनेको छ के रे तीन बलमा दुईटा व्हाइट र एउटा ब्ल्याक हुनलाई चाहिँ के गर्यौ चार बल व्हाइटमा दुईटा व्हाइट तान्यो छवटा ब्ल्याकमा एउटा ब्ल्याक तान्यो अनि यसको फर्मुला राख्यो 4 factorial divided 2 factorial 4 minus 2 factorial 6 factorial 1 factorial 6 minus 1 factorial यसमा के 4 factorial 2 factorial 2 factorial 6 factorial या 5 factorial 1 factorial मतलब है यसलाई के गर्छ हामी 4 into 3 into 2 factorial 2 into 1 2 factorial 2 cancel भयो 6 into 5 factorial 5 factorial 5 cancel भयो यसलाई सिम्प्लिफाई गर्यो भने 36 यसलाई सिम्प्लिफाई गर्यो भने 36 त्यो पनि यसको फर्मुला के हो त p 2 white 1 black तो फर्मुला के यसको m by n भनेको हाम्रो के छ 4c2 into 2 by हाम्रो कति भयो 18c3 is equal to 36 by plus right फेरि सुनेदिनु 18 बलमा 3 बल तान्यो 3 बल मध्ये दुईटा बल व्हाइट 4 मा दुईटा व्हाइट तान्यो 6 मा एक ब्ल्याक छ नि जोड न 2 + 1 3 भएन त तल टोटल माथि फेवर अब यही क्वेशन मा सुन त one ball of each color बनावे के हुन्थ्यो one ball of each color बनावे के हुन्थ्यो 1 मा हुन्थ्यो सबैमा 1 1 तीनटा बल तान्दाखेरि one ball of के हुन्थ्यो 61 into 4 divided 61 C1 4C1 एक जे बनेथ्यो हजुर सर डिफरेंट कलर बनावे के हुन्थ्यो डिफरेंट कलर बनावे के हुन्थ्यो टू व्हाइट डिफरेंट कलर डिफरेंट कलर भन्नु नाम दुई काम एउटै हो नि त एउटा तान्दाखेरि डिफरेंट कलर भनेको के हो एउटा सेम हो ठीक छ यहाँसम्म केही छ यहाँसम्म छैन अघि सर लास्ट एकचोटी भनिदिन न सर लास्ट टू व्हाइट एन्ड वन ब्ल्याक भनेको m by n m भनेको के त 4 यहाँ छ डिवाइड 18c3 यसको सिम्प्लिफाई गर्दा 36 छ डिवाइड 806 यसमा के सम्झा भने 3 बल्स टोटल तान्दा त्यसको पार्ट बन्यो भने मतलब पार्ट निकालेर इन्टु गरेर त m मान तीनटा बलमा के भनेको छ दुईटा व्हाइट 4 मा 2 तान्यो एउटा ब्ल्याक 6 मा 1 ब्ल्याक तान्यो अनि सिम्प्लिफाई गरे त्यहाँ अनि डिवाइड गरेपछि आयो फेरि अर्को डिवाइड त्यस्तै डाटा सर दुईटा र चारवटा बलहरु निकाल्ने भन्या भए एन्ड फेरि अर्को निकाल्नु पर्थ्यो सर यो त नि विदाउट रिप्लेसमेन्ट केस हो विदाउट रिप्लेसमेन्ट मैले पढाएकै छैन कसले भन्छ यस्तो कुरा मैले पढाएकै छैन ए टाइम गराएर कोर्स पढाएकै छैन पढि जाने न हो के हो रिप्लेसमेन्ट छँदै छैन आएको यो आउनु बाँकी छ अर्को एक साइडमा डाउट लागेर सोधेको नि यो परमुटेसन एन्ड कम्बिनेसन हो यो कम्बिनेसन केसमा अब सिलेक्सन को मैले यो विदाउट रिप्लेसमेन्ट विथ रिप्लेसमेन्ट भनेको नेक्स्ट एक्सरसाइज मैले त्यहाँ पुगेकै छैन अब 9 को बी मा इन अ कंपनी out of 20 candidates 14 men and 6 women apply for 2 vacancies अब ध्यान एउटा कम्पनीमा हेरि 20 candidates छ 20 candidates छ दुईटा पोस्ट सानो छ त्यसमा के गर्छ 14 men
र 6 वुमेन एप्लाई गर्छ और 2 भ्याकेन्सिज को लागि 2 भ्याकेन्सिज को लागि एप्लाई गर्छ त्यो दुई जना छान्नु पर्यो 20 मा एप्लाई गर्ने 14 मेन र 6 वुमेन 6 men त्यसमा के र व्हाट इज द प्रोबेबिलिटी दैट बोथ मेन आर सेलेक्टेड त्यो छानिएको हेर 2 जना दुई पोस्टको लागि छानिन्छ दुईटै मेन हुने सम्भावना कति बोथ वुमेन आर सेलेक्टेड दुईटै वुमेन हुने सेलेक्टेड कति हुने सम्भावना कति 1 man is and 1 woman are selected एक जना मेन र एक जना वुमेन हुने सम्भावना कति सबभन्दा पहिला यसमा है त यार n भनेको टोटल नम्बर of selecting total number of possible outcomes total number of possible outcomes of selecting कति जना छान्ने हो कति जना छान्ने हो 2 जना candidates कति जनामा 20 जनामा 20 जनामा छान्ने मैले अघि भनेको थिएँ है 2 or more person 2 or more things 2 or more parts 2 or more cards एकैचोटि ड्रा गर्यो भने सेलेक्ट गर्नुको लागि कम्बिनेसन भनेको के त 20C2 यो निस्किन्छ यो निकाल्ने फर्मुलामा त्यसपछि फर्स्ट सेलेक्ट गर्ने छानिएको सेलेक्ट गरेको 2 जना both men are selected दुईटै मेन सेलेक्ट हुने सम्भावना कति दुईटा पोस्टमा both women are selected दुईटै पोस्टमा वुमेन सेलेक्ट हुने सम्भावना कति अनि दुईटै पोस्टमा 1 man र 1 woman सेलेक्ट हुने सम्भावना कति सबभन्दा पहिला अब ध्यानसँग अघि कहिले सोधेको क्वेशन नम्बर अफ every cases of where both men are selected. अब both men are selected के गर्नु होला 14 हैन 14 मेन मा जाने नि हो 42 मेन मा जाने अनि both men भनेको फर्मुला के हो both men are selected मा यसको फर्मुला m by n is equal to 14C2 divided by 20C2 जति आयो त्यही आन्सर हो 91 by 190 आउँछ त्यसपछि सेकेन्डमा both women are selected के गर्ने 62 both women मा जानु पर्यो 60 or 60 भनेको both women are selected भनेको यसमा के हो m by n is equal to 6C2 by 20C2 अर्को के भने 1 man 1 woman are selected के आएर भन 14C1 अनि 6C1 61 डिवाइड गरेर हुँदैन ल यहाँसम्म कसैलाई के सोध्नु छ सोध कसैलाई के सोध्नु छ सरी सर नो सर ल हैन सर अक्षर पुगे यहाँसम्म जुसै भयो सर जुस भयो जुस ऑल क्लियर क्वेश्चन नंबर 10 को सी क्वेश्चन नंबर 10 को सी मैडम सर एकछिन सर एकचोटि 10 को ए पनि भनिदिनु न सर मेट्नु अब ए 10 को पनि ए one ball of each color भनेको सेम हो नि सेम हो सर 3C1 4C1 हुन्छ अनि n भनेको 10C3 हुन्छ अनि m by n गर्ने डिवाइड गरिहाल्छ सेम हो
10 को C डिफरेन्ट भनेको पनि सेम हो नि सर डिफरेन्ट कलर भनेको पनि त्यही हो नि सर 10 को C ले के भन्छ जस्तो 10 को C ले है 10 को C मा A bag contains 6 red, 5 white and 4 black. यसमा अलि ध्यान दिनुहोस् एउटा ब्यागमा 6 रेड छ है 5 white छ and 4 black छ यदि 4 black छ यतिमा है यति छ two balls if the two balls are drawn at random यसबाट दुईटा बल तान find the probability of getting none of them red तानिएको दुईटा बल चाहिँ रेड हुनु भएन नन रेड none of them the red तो भने सम्बन्ध यसमा के हो त n भनेको total number of possible outcomes of selecting two balls out of 6 5 11 15 balls अनि के 15 C2 तर यहाँ कलर भनेको छैन कलर के भनेको छ तानिएको दुईटा बल रेड हुनु भएन रेड हुनु भएन भने के त रेड हुनु भएन भने के त व्हाइट एन्ड ब्ल्याक हैन व्हाइट र ब्ल्याक हजुर हैन रेड हुनु रेड बाहेक त के बनाउनु पर्यो नम्बर अफ नन रेड भनेको 5 + 4 भनेको 9 5 + 4 भनेको 9 हो भनेको नन रेड मा गयो तो m भनेको के हो त नम्बर अफ favorable cases getting non red हैन नन रेड भनेको के त 9C2 हैन यस रेड बाहेक त्यसमा 5 4 9 मा गयो के मेबी दुईटै ब्ल्याक हुन सक्छ मेबी दुईटै व्हाइट हुन सक्छ मेबी वन ब्ल्याक र वन व्हाइट हुन सक्छ तोकेको छैन नि त नन रेड भने तो यसको के हो त नन रेड भनेको m/n is 9C2 divided by हाम्रो 15C2 एनी क्यान्सल तो यहाँसम्म के छ भन्नु के छ यहाँसम्म छैन यहाँसम्म के छ मिस्टर क्लियर नो सर कलर भनेको चाहिँ सर 15 के रे डिफरेन्ट कलर कति नम्बर को डिफरेन्ट सबै अब नम्बर 10 को ए 9C2 by 15C2 अब नम्बर 12 मेटो सर यो 15C2 को एकचोटि भनिदिनु नि सर ए जम्मा 6 5 11 4 15 15 वटा बलमा के भनेको छ दुईटा बल ड्रा गर्ने ड्रा गरेको बल चाहिँ रेड हुनु भएन त दुईटा बल भनेको चाहिँ दुईटा बलमा दुई बल तान्ने भनेको 15C2 हो अब त्यो तानेको C2 कुन कलर बनाएको छ के बनाएको छ पछि रेड हुनु भएन भनेको नन रेड भने 5 4 9 9 मा दुई तान्नु पर्यो रेड बाहेक अनि डिवाइड गरेर आएन और यहाँसम्म ओके सर ओके अब क्वेश्चन नंबर 46 सर क्वेश्चन नंबर 46 क्लियरली के भनेको छ क्वेश्चन नंबर 12 मा the following are the 6 numbers and their frequencies after tossing a die 100 times यहाँ नंबर 1 भनेको फ्रिक्वेन्सी 2 2 को फ्रिक्वेन्सी 15 3 को फ्रिक्वेन्सी 20 and so on एउटा डाइसलाई 100 चोटी फाल्दा त्यसको कुन कुन फेस कति चोटी आयो त्यो दिएको छ सही चोटी फाल्दाखेरि 1 भने फेस चाहिँ 10 चोटी आयो 2 भने फेस चाहिँ 15 चोटी आयो 3 भने फेस चाहिँ 20 and so on find the probability event of getting 5 भने फेस होने सम्भावना कति not 5 नहुने सम्भावना कति प्राइम नम्बर आउने सम्भावना कति 4 और 5 होने सम्भावना कति सबभन्दा पहिला स्मार
m भनेको टोटल नम्बर अफ पोसिबल आउटकम्स कति चोटि हो 100 चोटि हो जो सर सेकेन्ड हो त अनि के भनेको छ फर्स्ट क्वेशनले 5 आउने सम्भावना कति नम्बर अफ favorable cases getting 5 आउने कति चोटि छ र त्यहाँ कति चोटि छ र 5 आउने 20 चोटि भनेको P5 भनेको 1 मा के P5 भनेको m by n is equal to 20 by 100 is equal to 1 by 5 अर्को के भनेको छ not 5 के गर्ने 1 minus 1 by 5 भनेपछि बाकी 1 minus PS 4 by 5 त्यसपछि थर्ड मा के भनेछ थर्ड मा a prime number number of favorable cases getting prime number तो कति prime numbers बनो त 235 2 चाहिँ 15 चोटि 3 चाहिँ 20 चोटि 5 चोटि चाहिँ 20 चोटि भने कति हो 55 भनेको यसमा prime numbers भनेको m by n is equal to 55 by 100 is equal to 0.55 अर्को के भनेछ नम्बर कसरी आयो 4 और 5 ए 4 और 5 पनि के हुनु नम्बर plus 5 favorable cases getting 4 और 5 और जोड़ी 4 कति जोड़ी छ त्यहाँ 30 चोटि 30 20 30 50 भनेको 4 और 5 को बदला m by n is equal to 50 by 100 is equal to 0.5 अथवा 1/2 यहाँ से के छ छैन सर सर 3 को भन्दिनु न एकछिन सर 5 केस एकछिन है सर बाँकी छ सर 3 को कुन 3 यही 3 सर 12 3 ह 12 को 3 बोर्डमा भएको 3 मा प्राइम नम्बर भने के हो भने त प्राइम नम्बर 2 3 5 छ त 2 भनेको 15 चोटि छ 3 भनेको 20 चोटि छ 5 भनेको 20 चोटि जोड्यो क्या 1 देखि 6 मा प्राइम नम्बर के हो 2 3 5 हैन 2 को फ्रिक्वेन्सी 15 छ 3 को फ्रिक्वेन्सी 20 छ 5 को फ्रिक्वेन्सी 20 के हैन हजुर सर वास ल आज लास्ट क्वेशन 14 को 15 नम्बर चाहिँ भन्ने स्टार्ट गरौँला 14 को सेकेन्ड हो 14 को एकछिन नमिट्नु अब तिम्रो क्लास चाहिँ सायद मंगलबार बुधबार हुँदैन होला हैन मंगलबार बुधबार म भोलि बाहिर जाने छु हैन अनि अब कहिले हुन्छ खबर गर्नु तिमीलाई दिवस सरले खबर गर्नु है P0 5 14 को सेकेन्ड 14 को सेकेन्ड सर एकछिन आगामी नेटले साथ दिया हो हजुर सर हो सर हिजो बेलुकीदेखि नेट गएको आज बिहान 10 बजे नेट थियो डाटाबाट पढाएको सरले यति साथ दिउ सर नेटले सर 14 कति नम्बर सेकेन्ड सर सेकेन्ड ये चाहिँ कसरी सर सर 14 ए कसरी यसो बताइदिसो त 14 ए 1 को ए 1 को के फरक छ डिवाइड त गरेको नि ए 25 100 डिवाइड बाइ 10000 गर्ने m by n डिवाइड गर्ने m भनेको 2500 n भनेको 10000 ल सेकेन्ड बार in toss of 100 in a 100 tosses of coin एउटा coinलाई 100 चोटि फाल्ने भनेको n भनेको 100
56 heads were observed. 56 चोटी हेड आउँछ. 56 चोटी हेड आउँछ. है number of heads अनि 56 चोटी आउँछ. What is the empirical probability of getting a tail in the next term? 56 चोटी हेड आउँछ भने बाँकी अरु चोटीमा टेल आउने सम्भावना कति? बाँकी अरु चोटीमा empirical probability के हो सर? के रे? empirical probability के हो? कुन चाहिँको? empirical probability भनेको चाहिँ के हो सर? empirical probability भनेको खास के भने हाम्रो दुई probability approachesमा तीन किसिमको हुन्छ. एउटा क्लासिकल एप्रोच हुन्छ जुन अहिलेसम्म गर्यो, अर्को एम्पिरिकल एप्रोच हुन्छ, अर्को सब्जेक्टिभ एप्रोच हुन्छ. क्लासिकल एप्रोचमा हामी के पढ्छौं भने त्यो भन्न बाँकी नै थियो. क्लासिकल एप्रोचमा के पढ्छौं भने एउटा क्वाइन टस गर्दाखेरि हामी इक्वली लाइकली केस मान्छौं हेड र टेलको सम्भावना. माने एउटा क्वाइनलाई 4 चोटी फाल्यो भने के दुई इक्वली लाइकली केस हुँदैन. किनभने दुई चोटी हेड र दुईटी टेल आउँछ भने छ. मेबी 3 चोटी हेड होला 1 चोटी टेल होला. मेबी 3 चोटी टेल होला 1 चोटी हेड होला. दे आर नॉट सेड टु बी इक्वली लाइकली. तर क्लासिकल एप्रोचमा के हुन्छ भने इक्वली लाइकली मान्छ. दैट इज द ड्रॉबैक अफ द क्लासिकल एप्रोच. त्यसपछि के हुन्छ एम्पिरिकल एप्रोचमा के भने व्हेन वी परफॉर्म द एक्सपेरिमेन्ट लार्ज नम्बर अफ टाइम्स, एक्सपेरिमेन्ट बढाउँदै गयो 100 चोटी 1000 चोटी 10000 चोटी बढाउँदै गयो भने अन्तर्गत माने एउटा क्वाइनलाई 100 चोटी फाल्यो भने मोर लेस हामी के जम्सन गर्छौं भने त्यो भनेको 50-50 आउला. त्यो 50-50 भनेको लार्ज नम्बर टाइम्स गर्यो भने त्यसबाट आएको प्रोबेबिलिटीलाई के भन्छ हामी एम्पिरिकल प्रोबेबिलिटी भन्छौं. त्यसबाट आएको प्रोबेबिलिटी के भन्छ एम्पिरिकल प्रोबेबिलिटी. यदि मान्छेको गन्ध आयो सब्जेक्टिभ बिलिफ आयो भने त्यो सब्जेक्टिभ प्रोबेबिलिटी भन्छ. त्यो सब्जेक्टिभ प्रोबेबिलिटीको खास हामीलाई चाहिदैन. त्यही भएर यहाँ 100 चोटी फालेको छ भनेको एम्पिरिकल लास्ट टाइम्स हो नि. लास्ट टाइम्स भएको हुनाले यसको नाम के राख्यो एम्पिरिकल प्रोबेबिलिटी. अब यम भनेको के हो त हाम्रो टेल बनाएको छ नम्बर अफ फेभरेबल केसेस गेटिङ टेल्स. टेल्स कति चोटी भयो 100 मा 56 भने कति हो 44 हैन 44 हो. त भनेको यसमा टेलको फर्मुला के हो त m by n is equal to 44 divided by 100 is equal to 0.4. यो आयो. एउटा तरिका यो. अर्को तरिका के हुन्छ भने हेडको प्रोबेबिलिटी निकाल्न. हेडको भने कति हो 56 by 100 हुन्छ 0.56. अनि 1 बाट हेडको प्रोबेबिलिटी घटाउँदा त टेल गइहाल्छ नि. अर्को तरिका हेडको प्रोबेबिलिटी निकाल 1 बाट हेडको प्रोबेबिलिटी घटायो भने बाँकी टेलको निस्किन्छ. अहिलेसम्म पढाएको मैले यो एक्सरसाइजबाट भनेको चाहिँ ग्रुप सी को लागि 5 मार्क्स को लागि आउने प्रब्लमहरु 5 मार्क्स को लागि ग्रुप सी को लागि. अब आज मैले गर्ने तिमीहरुलाई 14 नम्बर सम्म गर्ने तिमीहरुको 15 नम्बर मैले भन्न बाँकी छ. अब मजाले गर्ने होमवर्क सिकाउने. हैव अ गुड डे गुड वीक. 13 के एकचोटी भन्दिनु न. थ्यांक यू सर. सर 13 को सर 13 भन्दिछु नि एकचोटी. 13 मा the following table gives the distribution of monthly wages of 2000 employees of firm. एउटा फर्मको 2000 जना छ कर्मचारी. n भनेको 2000. 2000 n भनेको 2000. wages दिया छ नम्बर अफ कस्ट दिया छ. An individual is selected at random from the above. यो कुबाट एक जना तान्ने. What is the probability that his wages are under 320? त्यसको wages 320 भन्दा बिलो हुने कति. यहाँ क्वेशन दिया छ 320 भन्दा बिलो कति छ 18 236. 18 र 236 भने 254 हुन्छ यम. अनि 234 का 2000 ले डिवाइडर. तो एउटा अर्को के भनेको छ above 400 यहाँ क्वेशन है above 400 मा छ 484 plus 70 plus 36 जोड्ने. तो यम हुन्छ. याद भनेको 2000 डिवाइड गरे. अर्को के भनेको छ बिट्विन 320 to 400. 320 देखि 400 भनेको कति छ यसमा 956 plus 400 जोड्ने अनि यसले डिवाइड. यो त झन् सजिलो हो सिम्पल केस. ओके हैव अ गुड डे गुड फ्राइडे गुड वीक सी यू सून सर. थैंक यू वेरी मच सर. थैंक यू सर. हैव अ सेफ जर्नी सर. भोलिको लागि थैंक यू. ल भोलि अब बुक चाहिँ कसको सबैलाई बुक चाहिँ कलेक्ट गरे त. ओके सर. हैव अ सेफ जर्नी. थैंक यू सर.
कुनै पाइएको छैन सर। अब जहाँ पनि पाइन्छ है बुकको रचना गरे बुक जहाँ पनि पाइन्छ। त्यो गणेशलाई फोन गर भन्ने हुन्छ हजुरले नम्बर दिनु भएको थियो नि उहाँलाई फोन गर्यो भने चाहिँ घरमै ल्याइदिनु हुन्छ काठमाडौँमा। के भन्नु भएको हजुर गणेश कला उहाँको नम्बर 9851177286 उहाँलाई फोन गर्नु है। हस् सर भन्नु रिक्वेस्ट गरिदिनुहुन्छ है जरुर ल्याइदिनुहुन्छ। अब यो गरेर आउने बेला सबैको हातमा हेऱ्यो मेरो अनुहार हेऱ्यो 2-3 हप्ता एक महिना बेसी हप्ता काम छैन। अब बुकले लिएर होमवर्क सँगै गर्नु अगाडि है। ओके थ्यांक यू सर। गुड डे बाय। Thank you, sir. Bye. Thank you. Have a good journey. थ्यांक यू Thank you, sir.